गगन कुमार थापा समय 3 मिनट यसपछि माननीय श्री मीना सुब्बा सम्माननीय सभामुख महोदय प्रमुख प्रतिपक्षी दलका नेताले यो सरकारसँग जनताको पीडा बुझ्ने हृदय छैन भन्नुभयो माननीय प्रदीप गिरीले यो सरकारलाई गीतको नशा लागेको छ भनेर भन्नुभयो तर कुरा त्यति मात्र होइन दुई अमेरिकन साइकोलोजिस्ट डनिङ र क्रुगरले 1999 गरेको एउटा अध्ययनले एउटा रोचक तथ्य अगाडि सारेको थियो केही कम क्षमता भएका मानिसलाई के लाग्छ भने उनीहरूसँग अद्भुत क्षमता छ आफूलाई ज्ञान नै नभएको विषयमा आफूलाई गजबको ज्ञान भएको भ्रान्ति उनीहरूमा हुन्छ यस्तो संज्ञानात्मक पूर्वाग्रहलाई डनिङ क्रुगर इफेक्टको नाम दिएको थियो डनिङ भन्छन् यस्तो प्रभाव सामान्य मान्छेमा हुँदा कम क्षति हुन्छ तर कुनै कम्पनीको मालिक वा देश चलाउनेलाई यस्तो भयो भने बर्बादै हुन्छ त्यसमाथि यस्तो कम क्षमता भएका मानिसको वरिपरि रहनेहरूले हुँदै नभएको ज्ञान र क्षमतामा पनि क्याबाद भनिरह्यो भने देश वा कम्पनी दुर्घटनामै पर्न सक्छ यो नीति तथा कार्यक्रम परिरहँदा यस्तै प्रभावले ग्रस्त भएर हाम्रो नेपाल दुर्घटनाको नजिक पुगेको भान मलाई भएको छ यो दस्तावेज प्रधानमन्त्रीले एक्लै लेख्नुभएको कविता जस्तो होइन न कुनै मन्त्रीहरूले लुकेर लेख्नुभएको अध्यादेश जस्तो हो यो त पहिला लेखियो होला सचिव मन्त्री प्रधानमन्त्रीको टिम अनि प्रधानमन्त्रीले यहाँ ल्याउनुभन्दा पहिला पटक पटक पढ्नुभयो होला हेर्नुभयो होला यो महामारीले गर्दा विश्वको व्यवस्था र अवस्थामा कसरी खलबल ल्याएको छ यसबाट हामी अछुतो होइन हामी झन् बढी प्रभावित भएका छौँ हुँदै जानेछौँ भनेर यो दस्तावेज लेख्दै गर्दा कसैले भनेन नागरिकको खल्ती खाली हुँदा यसले घरको खुत्रुकै मात्र रित्ति नै होइन देशको ढुकुटी पनि रित्तिसक्यो त्यसैले यस्तो बेला यो पनि गरिनेछ त्यो पनि गरिनेछ भनेर नलेखौँ भनेर कसैले भनेन घरभित्र र बाहिरको आपूर्ति प्रणाली अस्तव्यस्त हुँदै गर्दा बारीदेखि भकारीसम्म प्रभावित भएको यो बेलामा लामो गन्थन नलेखौँ तत्काल बारी र भकारीको प्रभावलाई कम कसरी गर्ने यो लेखौँ भनेर कसैले भनेन रोजगारी वृद्धि हुन्छ नेपालको समृद्धि भन्ने नारा लेखिँदै गर्दा सभामुख महोदय यही 2 महिनामा लाखौँ मानिस जो हिजो रोजगारी पाएका थिए उनी बेरोजगारी भइसके भनेर कसैले भनेन भोकले कोही मर्दैन कोही भोकै हुँदैन भन्ने नारा लेख्दै गर्दा भोकले मरिसके भनेर कसैले भनेन सरकारको अभूतपूर्व कामले सङ्क्रमण नियन्त्रण भयो भनेर लेखिनुहुँदा सङ्क्रमण कम भएको होइन परीक्षण कम भएको भनेर कसैले भनेन COVID-19 एउटा पनि ज्यान गएको छैन भनेर तिग्रा ठटाउँदै गर्दा यस्तै शैली हो यस्तै प्रवृत्ति हो यस्तै काम गर्ने तरिका हो र यस्तै तयारी हो भने अब केही दिन पछाडि मर्ने मानिसको सङ्ख्या गन्न भ्याइँदैन भनेर कसैले भनेन गरेन त्यसैले सम्मानित सभामुख महोदय यो दस्तावेज पढ्दै गर्दा म निराश र आक्रोशित होइन म लज्जित भएको छु लिम्पिया धुरा सहितको समावेश गरेको नक्सा निकालिन्छ र सँगसँगै भूभाग समेटिनको लागि पहल गरिन्छ भन्दै गर्दा मेरो मान्य साथीहरू सँगसँगै मैले पनि टेबल ठटाएँ किनकि नक्सा पनि बनाइन्छ लुटेको भूभाग फिर्ता पनि ल्याइन्छ तर घर गएर आफैलाई गएर सोधेँ जसले सीमानामा अलपत्र परेको मेरो नागरिक साथीलाई जोगाउन सक्दैन त्यसले मेरो सीमा जोगाइदिन्छ जसले खाडीमा अलपत्र परेकोलाई फिर्ता ल्याउन सक्दैन त्यसले मेरो भूमि ल्याइदिन्छ यो संसदमा कहिलेकाहीँ बहस हुन्छ राष्ट्रियता भनेको माटो हो कि मान्छे हो दुइटै हो सभामुख महोदय माटो पनि हो मान्छे पनि हो जसले आफ्नो मान्छे चिन्न सक्दैन जसले आफ्नो मान्छे जोगाउन सक्दैन त्यसले माटो जोगाउन पनि सक्दैन जसलाई पसिनाको गन्धको आनन्दको अनुभूति हुँदैन पसिनाको गन्धले त्यसले माटोको सुगन्ध पनि थाहा पाउन सक्दैन त्यसैले मलाई यसले मान्छे जोगाउन नसक्ने सरकारले भूमि जोगाइदिन्छ मेरो मान्छे फिर्ता ल्याउन नसक्ने सरकारले मेरो भूमि फिर्ता ल्याइदिन्छ भन्ने रत्तीभर पनि भ्रम छैन धन्यवाद